एउटा व्यक्तिको कुरा होइन यो देशको कुरा हो हामी सबैले यसको बजेट हो पैसा आउने नभएर अर्थतन्त्र सुध्रिँदैन र त्यो पैसा आउने काम गर्नको लागि अथवा यो अर्थतन्त्र सुधार्नको लागि पहिला बिउ रोप्नुपर्छ। बिउ भनेको चाहिँ अनुसन्धान नवपरिवर्तन आविष्कार हो। अब अझै पनि म प्रश्न पार्न चाहन्छु, यो कसरी हो त? यो कुरा चाहिँ तपाईँहरूले बुझ्नको लागि विकसित मूलकहरूलाई हेर्नुहोस्। देशबाट हाम्रो विदेशमा भएका नेपालीहरू विदेशमा कुनै सिएम सिकेर कुनै चाहिँ अनुसन्धान गरेर त्यो अनुसन्धान नेपालमा पनि ल्याउँछु भनेर नेपालमा गर्न चाह्यो भने उनीहरू पनि रुम लिइरहेको छ। धाउँछ, दुई चारवटा मन्त्रालय धाउँछ अनि कहाँ जाने के गर्ने केही नभएर उनीहरू फेरि फर्केर जान्छ। त्यस कारणले त्यो हेर्ने विभाग चाहियो। त्यो विभाग अरू मन्त्रालय अरू कामको लागि विभाग खडा गर्न मिल्ने जस्तो हो। शिक्षा विभाग छ, शिक्षाको काम हेर्छ, स्कुलको अरू कामहरू हेर्छ। स्वास्थ्य विभाग छ, हेल्थकोर्सहरूको अस्पतालको काम हेर्छ। अनि कृषि विभाग छ, उद्योग विभाग छ, सबैमा चाहिँ विभाग छ। त्यो विभागले के गर्नुपर्ने कामहरू हेर्छ तर नवपरिवर्तन अनुसन्धान गर्ने हेर्ने र नेपालको प्रतिभाहरूलाई राख्ने विभाग छैन। त्यो भएर चाहिँ यो विभाग चाहियो। यो चारवटा पुरा गर्नलाई सरकारलाई कुनै गाह्रो छैन, कुनै हुनै नसक्ने चाहिँ माग राखेको छैन। एकदम सत्य चाह्यो भने अहिले नै माग पुरा हुन्छ तर अहिलेसम्म यो भएको छैन। हेर्नुहोस् र यसमा चाहिँ फेरि सबैभन्दा ठुलो यसको चाहिँ जिम्मेवारी कस्तो हुन्छ भन्दाखेरि विधायिका यो कानुन बनाउने के विधायक बनाउने भन्छ कसरी बनाउँछ मलाई पनि थाहा छैन। हेर्नुहोस् विधायक बनाउनु, विधायक भनेको संसदहरूले पास गर्नुपर्छ अरे। 275 सांसदहरू छन् रे। अब यसमा होला समितिहरू होला, को कसले के कानुन बनाउने के अरे ऐन बनाउनेहरू होला, त्यो चाहिँ तिनीहरूलाई त्यो बनाउन लगाएर अनि संसदले पास गर्नु पऱ्यो। यो काम चाहिँ मैले भनिरहेको कुरा के हो भने एउटा प्रधानमन्त्रीले मात्रै यो माग पुरा गर्ने भन्ने हुँदैन। एउटा अर्थमन्त्रीले मात्रै हाम्रो यसलाई चाहिँ 1% बजेट छुट्याइदिउँ मात्रै भनेर हुँदैन। यो प्याकेजमा चाहिँ यो चाहिँ माग पुरा हुनुपर्छ भन्ने मेरो जानकारी दिए। यहाँ हाम्रो चाहिँ सभासदज्यूहरू आउनुभएको छ, नेताजीहरू आउनुभएको छ, त्यसैले उहाँहरूको काम हो यो। उहाँहरूलाई मैले यो के अरे उहाँहरूको कामलाई चाहिँ जानकारी दिनुको लागि मैले भाषण धेरै धेरै धन्यवाद छ। सामाजिक उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, आज अत्यन्तै दुःखपूर्वक भन्नुपर्ने भएको छ कि सरकारले आफै अग्रसर भएर गर्नुपर्ने काम राजनीतिक दलहरूले उठाउनु पर्ने कुरा एउटा व्यक्तिले उठाउनु भएको छ। यो केवल एउटा व्यक्तिको कुरा मात्र आविष्कारको कुरा, यो हाम्रो भावी सन्ततिको भविष्यसँग सम्बन्धित र हाम्रो देशको भविष्यसँग सम्बन्धित विषय हो। यो विषय जति बेला उहाँले उठाउनु भयो त्यति बेलै सरकारले उहाँहरूलाई बोलाएर भन्नुपर्छ। यो एउटा देशको लागि एउटा सरकारको लागि ठुलो कुरा होइन, यो हामी पुरा गर्छौँ। हामीले अस्ति नै गर्नुपर्ने थियो तर हामीले त्यहाँ ध्यान पुर्याउन सकेनौँ। तपाईँले यो कुरामा हाम्रो आँखा खोलिदिनु भयो, तपाईँलाई धन्यवाद छ भनेर भन्नु पर्थ्यो। उहाँ जस्तो मान्छेलाई आज सडकमा आएर धर्ना बस्न बाध्य पारिएको प्रति म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। र सरकारले जबसम्म उहाँको मागलाई सम्बोधन गर्दैन तबसम्म हाम्रो ऐक्यबद्धता हाम्रो साथ रहन्छ। र सरकारलाई म फेरि पनि भन्न चाहन्छु, यो कुनै पनि तर्क कुनै पनि बहानामा टाल्नुपर्ने विषय होइन र एकछिन पनि ढिलो गर्नु हुँदैन। प्रधानमन्त्रीले आएर उहाँसँग सम्झौता गरेर केही कुरा
ऐनबाट संशोधन गर्नुपर्ने छ, संसदबाट पास गर्नुपर्ने छ भने आगामी संसदमा पास गराउने शर्तमा उहाँसँग सम्झौता गर्नुपर्छ र यो विषय पुग्न हुनुपर्छ भनेर मलाई लाग्छ। अहिले उहाँले जुन कुराहरू अगाडि सार्नु भएको छ ठुला विषय छैनन्, ऐनमा बाधा छैन, बजेटको खाँचो छैन। अहिले यस्तो बेला अयोग्य लडाकुको नाममा अरबौँ बाँड्न सकिन्छ, औषधि उपचारको नाममा करोडौँ बाँड्न सकिन्छ भने यो आविष्कार गौ प्रवर्धनका विषयमा अनुसन्धानको विषयमा बजेट छुट्याउन कसले सकिँदैन। अहिले नै एकैसाथ धेरै अरब चाहिने होइन, सुरु गर्नु पर्यो, केही नीतिगत निर्णयहरू गर्नुपर्नेछ। उहाँलाई सायद सरकारका पक्षका मानिसहरूले केही भनपूर्ण कुराहरू गरे जस्तो पनि मैले के अरे यहाँ अहिले बुझ्न पाएँ कि यो त संसदले गरिदिनु पर्ने हो, हामीले के गरौँ, म एउटा प्रधानमन्त्रीले अथवा एउटा प्रधानमन्त्रीले मात्रै कहाँ सक्छ भनेर भनेका पनि रहेछन् जस्तो मलाई लाग्यो। अहिले यति काम एउटा प्रधानमन्त्रीले आएर भने भने पुग्छ, संसदमा लानुपर्ने विषयहरू छैन। सार्वजनिक खरिद ऐनले कुनै समस्या पार्छ भने त्यो खरिद ऐन सरकारले संशोधनको प्रस्ताव संसदमा ल्याओस्, हामी भोलि पास गर्न तयार छौँ। सरकारले ऐनमा केही असुविधा छ भने त्यो संशोधनको प्रस्ताव लिएर आओस्, नयाँ ऐन बनाउनु पर्ने हो भने त्यो प्रस्ताव लिएर आओस्, तयार छ, हामी तयार छौँ। कुनै पनि ठुलो कुरा छैन, म फेरि पनि भन्छु सरकारले ढिलो नगरोस्, यो लाजमर्दो स्थिति पालेर नराखोस्, यो लाजमर्दो स्थिति हो, देशको लागि बेइज्जतीको कुरा हो, सरकारले ध्यान दिनुपर्ने कुरा। एउटा वैज्ञानिक एउटा व्यक्तिले अगाडि बढाइराखेको छ र पनि सरकार कति घन्टा भयो यहाँ धर्ना सुरु भएको 72 घन्टा भइसक्यो, सरकार नदेखे जस्तो गरेको छ। म फेरि पनि भन्छु एक छिन पनि ढिला नगरोस् यो कामको लागि, र जबसम्म सरकार कान खोलपिन गर्न चाहन्छु, यो एउटा पार्टीको कुरा होइन, एउटा व्यक्तिको कुरा होइन, यो देशको कुरा हो, हामी सबैले हेर्छ भने अघि फेरि सूचना गरेर यो सरकारलाई झुकाएर यो हाम्रो देशको भविष्य र हाम्रो भावी सन्ततिको भविष्यको बारेमा हामी एक ठाउँ पुग्यौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। र महावीरलाई तपाईँले यो सरकारले जो प्रारम्भ गर्नुभएको छ त्यसमा हाम्रो पूर्ण साथ सहयोग र एकता रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, र तपाईँ एक्लो हुनुहुन्न, सिंह देश तपाईँको पक्षमा छ। धेरै धेरै धन्यवाद। सम्बन्धित भएको हुनाले यो आन्दोलन, यो आन्दोलनलाई सफल पार्नको लागि संसदको चाहिँ ठुलो भूमिका हुन्छ, र संसदले चाहिँ के गर्नुपर्छ भन्ने कुराको जानकारी दिनको लागि अहिले चाहिँ आवश्यक भएको हुनाले म यो जानकारी दिन चाहन्छु। पहिलो कुरा यो अनुसन्धान नवपरिवर्तन आविष्कार भन्ने जुन छ, यो जुन आन्दोलन चलाइएको छ यो के को लागि, यो बाटोमा बस्नको लागि होइन या रमाइलो गर्नको लागि होइन, यो चाहिँ देशको अर्थतन्त्र सुधार्नको लागि चालिएको आन्दोलन हो। अब भन्नु होला यो आविष्कार अनुसन्धान गरेर नवप्रवर्तनको काम गरेर देशको अर्थतन्त्र कसरी बढ्ने रहेछ, यो कुरा चाहिँ धेरैले थाहा पाउनु भएको छैन। नेपालमा अहिलेसम्म कोही प्रधानमन्त्रीले थाहा पाएको छैन, कोही योजना आएको के उपाध्यक्षले थाहा पाएको छैन, र कोही मन्त्रीले थाहा पाएको छैन, कोही सभासदले पनि थाहा पाएको छैन। यो अर्थतन्त्र सुधार्नको लागि यो अनुसन्धान नवपरिवर्तन र आविष्कारको महत्त्व के छ भन्ने नबुझेर देशले दुःख पाएको हो, अर्थतन्त्र नसुधारेर देशमा अशान्ति फैलिएको हो, अशान्ति भएपछि के हुन्छ के हुन्छ त्यो भन्न सकिँदैन। र यो अनुसन्धान नवपरिवर्तन र आविष्कार भनेको यो तिनवटा शब्द छ, यो के चिज हो यो कुरा बुझ्नुहोस्। यो भनेको चाहिँ के हो भने
अर्थतन्त्र सुधार्ने अर्थतन्त्रको बिउ हो, बिउ बिउ नभइकन केही पनि उम्रिँदैन संसारमा। बिउ चाहिन्छ केही चिज बन्नलाई, र यो बिउ रोपेन भने अर्थतन्त्र सुध्रिँदैन। नेपाली हाम्रो नेपालको नेपालीहरू सबै समाजले पनि हामी के सोध्छौँ भने सरकारले मद्दत गरेन भन्छ क्या गाउँलेहरूले, अनि सरकारले पनि हामीसँग पैसा छैन भन्छ। पैसा कसरी हुन्छ जब पैसा आउने काम नै नगरेपछि? पैसा कसरी हुन्छ? पैसा आउने काम नगरेसम्म पैसा आउँदैन र अर्थतन्त्र सुध्रिँदैन, र त्यो पैसा आउने काम गर्नको लागि अथवा यो अर्थतन्त्र सुधार्नको लागि पहिला बिउ रोप्नुपर्छ। बिउ भनेको चाहिँ अनुसन्धान नवपरिवर्तन आविष्कार हो। अब अझै पनि म प्रश्न पार्न चाहन्छु, यो कसरी हो त? यो कुरा चाहिँ तपाईँहरूले बुझ्नको लागि विकसित मुलुकहरूलाई हेर्नुहोस्। हामी भन्छौँ कोरिया विकसित छ, जापान विकसित छ, अमेरिका विकसित छ, अनि जता जता विकसित छ हाम्रो युवाहरू त्यतैतिर लागेका छन्। अब ती देशहरूले कसरी अर्थतन्त्र सुधारे, रोजगारीको सिर्जना कसरी गरे भन्दाखेरि यो अनुसन्धान नवपरिवर्तन र आविष्कारलाई चाहिँ उच्च प्राथमिकता दिएर यसमा पैसाको खोलो बगाएर, फेरि यसलाई पैसाको खोला बगाउनै पर्छ, खोला बगाएर अनुसन्धान आविष्कार गरेर कुनै चिज निकालेर त्यसलाई चाहिँ व्यवसायीकरण गरेर उत्पादन गरेर बजारीकरण गरेर पैसा आउँछ अनि अर्थतन्त्र बन्छ। अर्थतन्त्र भनेको आकाशबाट खासेर बन्ने चिज होइन, र यो अनुसन्धान आविष्कार यो जुन छ यसलाई चाहिँ हाम्रो सरकारले मान्यता दिएन। अब यो सरकारले भन्दाखेरि कहिलेदेखिको सरकारले मान्यता दिएन भने 2007 सालमा जब नेपालमा प्रजातन्त्र आयो, त्यो प्रजातन्त्र आएदेखि अहिलेसम्म 72 वर्ष भयो। 72 वर्षको इतिहासमा 22 प्रधानमन्त्रीहरू बन्नुभयो, र कति प्रधानमन्त्रीहरू स्वर्गवास भइसक्नु भएको छ, र कति अझै पनि दुनिया हुनुहुन्छ। यो 22 प्रधानमन्त्रीको मन्त्रीले विभिन्न सरकारहरू बनाउनु भयो, कोही पनि सरकारले यो अनुसन्धान आविष्कार यो गर्ने भन्ने किसिमको कदम चालेन। ढिलो भयो हेर्नु, अब ढिलो भएर रोएर कराएर केही फरक के अरे केही फाइदा छैन। अब यो कामलाई अगाडि बढाउनुको लागि हामीले सरकारलाई 4 माग राखेको छ।